कोरोना भाइरस संक्रमण फैलिन नदिन लकडाउन चैत्र 25 सम्मलाई तोकियो। लकडाउन प्रभावित श्रमिकलाई स्थानीय तह र प्रदेश सरकारले राहत दिने निर्णय। सरकारद्वारा निजी शैक्षिक संस्थालाई 1 महिनाको शुल्क छुट दिन निर्देशन। घर भाडामा बस्नेहरूलाई 1 महिनाको घर भाडा मिनहा गर्न घर धनीलाई सरकारको आग्रह। कोरोना भाइरस रोकथाममा खटिने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई 25 लाख बराबरको बिमा सरकारले गरिदिने। सरकारको राहत प्याकेजमा विद्युत महसुल र खाद्यान्नमा छुट। र कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 33,000 नाग्यो। 1,50,000 भन्दा बढी उपचार पछि सकुशल घर फर्किए। सरकारले कोरोना भाइरस COVID-19 संक्रमण फैलिन नदिन घोषणा गरेको लकडाउनको अवधि थप गरेको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले 25 गते 12 बजेसम्म लकडाउनको अवधि लम्ब्याउने निर्णय गरेको हो। 10 चैत्रमा दोस्रो व्यक्तिमा संक्रमण देखिए लगत्तै उच्चस्तरीय समन्वय समितिले मङ्गलबार बिहान 6 बजेबाट लागू हुने गरी 1 सप्ताह लामो लकडाउन घोषणा गरेको थियो। लकडाउनको अवधि सकिन 2 दिन अघि कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिले लकडाउनको अवधि थप गर्नुपर्ने निर्णय गरेको हो। लगत्तै बसेको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय सीमानाकाबाट यात्रु आवागमनमा लगाएको रोक चैत्र 25 गते राति 12 बजेसम्म कायम रहने निर्णय गरेको छ। सरकारले कोरोना रोकथामका लागि सरकारले स्वालेको कदमबाट प्रभावित श्रमिकलाई स्थानीय तह र प्रदेश सरकारले राहत दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले राहत दिनुपर्ने श्रमिक परिवार स्थानीय तहले पहिचान गरी स्थानीय तह र प्रदेशले कोष खडा गरी राहत दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवडाले यस्तो कोषमा रकम अपुग भए सङ्घीय सरकारले उपलब्ध गराउने जानकारी दिनुभएको छ। राहत दिनुपर्ने श्रमिक परिवार स्थानीय तहले पहिचान गरी लगत तयार गर्ने र राहत लिने परिवारले वडा कार्यालयमा निवेदन दिनुपर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै स्थानीय तहले राहत उपलब्ध गराउँदा लकडाउन अवधिभरको दैनिक आवश्यकता पूरा हुने गरी मात्र गर्ने मन्त्री खतिवडाले बताउनु भएको हो। सरकारले निजी शैक्षिक संस्थालाई 1 महिनाको शुल्क छुट दिन निर्देशन दिएको छ। मन्त्री परिषदले आइतबार घोषणा गरेको राहत प्याकेजमा माध्यमिक तहसम्मका निजी स्कुलहरूले 1 महिनाको आवास भएका अर शुल्क छुट दिनुपर्ने निर्णय गरेको हो। कोरोना भाइरस COVID-19 प्रभावितलाई राहत प्याकेज सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले त्यस्तो बताउनु भएको हो। यो निर्णय आइतबार बसेको मन्त्री परिषद बैठकले गरेको हो। माध्यमिक तहसम्मका निजी स्कुलहरूले 1 महिनाको शुल्कमा आवास बाहेक अरू छुट दिनुपर्ने बताइएको छ। सरकारले सङ्गठनिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको 1 महिनाको भाडा मिनहा गर्न घरधनीलाई आग्रह गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले त्यस्तो आग्रह गरेको हो। आफ्नो आग्रह अनुसार असङ्गठनिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको घर भाडा मिनहा गरे 1 महिनाको घर बाहकार छुट दिने निर्णय सरकारले गरेको छ। सरकारी निर्णय सहरी क्षेत्रमा असङ्गठनिक श्रमिकहरूको हकमा मात्र लागू हुने बताइएको छ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी र स्वाल ट्रेडिङ, चामल, पिठो, दाल, तेल, चिनी लगायतका खाद्य वस्तुमा 10% छुट दिने पनि सरकारले निर्णय गरेको छ। सरकारले कोरोना भाइरस संक्रमण तथा रोकथाममा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको 25 लाख रुपियाँको बिमा गरिदिने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले COVID-19 संक्रमण तथा रोकथाममा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई असार मसान्तसम्मका लागि 25 लाख बराबरको बिमा गरिदिने निर्णय गरेको अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभएको छ। डाक्टर, नर्स, एम्बुलेन्स चालक र सुरक्षाकर्मीको बिमा हुने उहाँले बताउनु भएको हो। उनीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री PPE निशुल्क उपलब्ध गराउने पनि निर्णय भएको छ। सरकारले कोरोना भाइरस COVID-19 प्रभावितलाई राहत प्याकेज घोषणा गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले 150 युनिटसम्म विद्युत उपभोग गर्ने ग्राहकलाई फागुन र चैत्रको विद्युत महसुलमा 25% छुट दिने निर्णय गरेको हो। विश्वका विभिन्न देशमा अहिलेसम्म 1.5 लाखभन्दा धेरै कोरोना भाइरस COVID-19 संक्रमित बिरामी उपचारपछि निको भएका छन्। 179 देश र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको कोरोनाका कारण 7,20,661 मानिस संक्रमित भएकामा 150,939 उपचारपछि निको भएका छन्। विश्वभर 535,796 उपचार भइरहेको छ भने 33,926 ज्यान गएको छ। सबैभन्दा धेरै इटलीमा 10,779 ज्यान गएको छ। स्पेनमा पनि ज्यान गुमाउनेको संख्या तीव्र गतिमा बढिरहेको छ। स्पेनमा गएको 24 घन्टामा सबैभन्दा धेरै 821 ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 6,803 पुगेको हो।